इस कार्यक्रम का प्रायोजक डिजिटेनमेंट प्राइवेट लिमिटेड न्यू रोड काठमांडू फोन नंबर 426-9620। नमस्कार, बीएमएसजी टेलिभिजन को मनोरंजन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु। म किरण गिरी। दर्शकबिन, हामी हरेक दिन बीएमएसजी टेलिभिजनको पर्दामा नेपाली मनोरञ्जन क्षेत्रका समाचारका साथमा उपस्थित हुने गरेका छौँ। आज भने साताको अन्तिम दिन, नेपाली चलचित्रको घरेलु बजारमा साताभरि चर्चामा रहेका समाचारका साथमा हामी उपस्थित भएका छौँ। दर्शकबिन, अब लागौँ यो साताभरि चर्चामा रहन सफल साताका मनोरञ्जन समाचारतर्फ। दर्शकबिन, साताको समाचार अन्तर्गत सबैभन्दा सुरुमा आइतबार प्रकाशित भएका खबरहरू। साताको पहिलो दिन प्रदर्शनको तयारीमा रहेका चलचित्र जानी नजानीको ट्रेलर रिलिज भयो। आइतबार नै चलचित्र वीर विक्रम दुईको प्रदर्शन मिति आगामी वर्षको जेठ 3 लागि तय गरियो। यी समाचारले मिडियामा निर्मल स्थान पाए। हिजो शुक्रबारबाट प्रदर्शनमा आएका चलचित्र क्याप्टेनको प्रचारका क्रममा अभिनेता तथा चलचित्रका निर्माता भुवन केसीले आगामी दिनमा नयाँ विषयवस्तु उठान गर्नका लागि पनि क्याप्टेन चल्ने पर्ने बताएका थिए। आफूले नेपालमा पहिलोपटक नयाँ विषयवस्तु उठान गरेर चलचित्र बनाएको भन्दै भुवन नयाँ विषयवस्तुमा चलचित्र बनाउन प्रेरणा र हौसलाका लागि पनि क्याप्टेन चल्नुपर्ने भन्दै भुवनले दिएको उक्त अभिव्यक्ति पनि साताको पहिलो दिन चर्चामा रह्यो। उता हिजैबाट प्रदर्शनमा आएको चलचित्र दि ब्रेकअपका निर्देशक हेमराज विसीले अभिनेता अनमोल केसीभन्दा अभिनयमा आशीर्मान जोशी अब्बल रहेको बताए। यी दुवै अभिनेतालाई सिने उद्योगमा भित्राउने निर्देशक विसीको उक्त भनाएको प्रसङ्गले पनि रङ्गमञ्चको राम्रै स्थान ओगट्न सफल भयो। सबैजसो मिडियाले विभिन्न खाले शीर्षकमा समाचार प्रसारण गरे। गत साता महानायक राजेश शर्माले एक टेलिभिजन सोमा आफू नेपाली चलचित्रको प्याटर्न परिवर्तनको तयारीमा रहेको बताएका थिए। उनको उक्त भनाइलाई लिएर नेपाली रङ्ग पत्रकारका कलम साताको पहिलो दिन आइतबार चलेका थिए। हमालको यो भनाइले साताको दोस्रो दिनसम्म मिडियामा स्थान पायो। अभिनेता तथा चलचित्र निर्माता भुवन केसीले प्रदर्शनको तयारीमा रहेको आफ्नो चलचित्र क्याप्टेन आगामी दिनमा नयाँ विषयवस्तु उठान गर्नका लागि पनि चल्नै पर्ने बताएका छन्। आफूले नेपालमा पहिलो पटक नयाँ विषयवस्तु उठान गरेर चलचित्र बनाएको भन्दै भुवन नयाँ विषयवस्तुमा चलचित्र बनाउन प्रेरणा र हौसलाका लागि पनि क्याप्टेन चल्नुपर्ने बताउँछन्। मैले नेपालमा पहिलो पटक कसैले पनि आजसम्म नउठाएको विषयवस्तु उठान गरेर चलचित्र बनाएको छु। फुटबलको विषयलाई लिएर नेपालमा आजसम्म चलचित्र बनेका थिएनन्। भुवन भन्छन्, आगामी दिनमा परम्परागत शैली र विषयमा मात्रै चलचित्र बनाउनु हुँदैन, नयाँ विषयवस्तु पनि उठान गर्नुपर्छ भन्ने हौसला मेकरहरूलाई दिन पनि यो चलचित्र चल्नै पर्ने हुन्छ। चलचित्र क्याप्टेन नचले निर्माता तथा निर्देशकहरू फेरि पुरानै ढर्रामा फर्किने समेत उनले दावी गरे। फुटबलको विषयलाई उठान गरेर ठूलो लगानी र मेहनतले बनेको क्याप्टेनलाई दर्शकले मन नपराए आगामी दिनमा विषयवस्तु नयाँ उठाएर लगानीमा जोखिम मोल्न निर्माताहरू तयार नहुने उनको जिकिर छ। क्याप्टेन निर्माणमा आफूले निकै दुःख पाएको उनको भनाइ पनि छ। निर्देशक दिवाकर भट्टराईसँग बसेर कथामा वर्क आउट गर्दा जति सहज भएको थियो त्यसको ठिक विपरीत सेटमा कठिन भएको उनको भनाइ छ। उनले क्याप्टेन निर्माणका क्रममा आएका चुनौतीको पूर्व आभास पाएको भए बनाउन सुरु नै नगर्ने पनि उल्लेख गर्न भ्याएका छन्। हामीले सुरुमा कथामा काम गर्दा जसरी अन्य चलचित्र जस्तै सजिलो होला भन्ने ठानेका थियौं, काम गर्दै जाँदा निकै ठूला चुनौती को सामना गर्नु पर्यो। उनले थपे, मैले यति गाह्रो हुन्छ भनेर पहिला थाहा पाएको भए यो चलचित्र नै बनाउने थिइन। चलचित्र निर्माणका क्रममा उनले अहिलेसम्म क्याप्टेन बनाउन जस्तो कठिन कहिले पनि नभएको बताए। यद्यपि काम सुरु गरिसकेको र केही नयाँ तथा चुनौतीपूर्ण कार्यले चलचित्र उद्योगलाई फाइदा पुग्छ भन्ने अपेक्षाले पनि नफर्किएको भुवन बताउँछन्। उनले चलचित्र उद्योगमा आफ्नो लामो अनुभव र थुप्रै क्षेत्रका व्यक्तिसँग सम्बन्ध भएकाले पनि चलचित्र निर्माण सम्भव भएको सुनाए। मलाई रियल फुटबल प्रशिक्षक चाहिएको थियो। अनमोल र चलचित्रका अन्य कलाकारलाई फुटबल खेल सिकाउन र फुटबल अनुशासनका लागि हरिखड्कासँगको चिन्जानले सहज बनायो। यस्ता थुप्रै साथ र सहयोग छ यो चलचित्रमा। यदि यो चलचित्र अरू कोही नयाँ मेकरले बनाएको हुन्थ्यो भने कम्तीमा 10 करोड रुपियाँ लाग्थ्यो, उनले भनेका छन्। चलचित्रमा फाइनल अगाडिका खेल खेलाउन अरू नै कोही व्यक्ति हुँदा फरक नपरे पनि फाइनलमा भने राष्ट्रिय खेलाडी नै चाहिने र त्यसका लागि खेलाडी जुटाउन निकै कठिन भएको
उनले सम्झिए। फाइनलमा मलाई जसरी पनि राष्ट्रिय खेलाडी मैदानमा उतार्नु पर्ने थियो, तर सबैको एकै पटक समय नमिल्ने, एउटाको मिले अर्को विदेश पुगेको हुने, भुवन क्याप्टेनको सुटिङ सम्झँदै भन्छन्, एउटा पनि अन्तर्राष्ट्रिय स्तरको स्टेडियम नभएको देशमा हामी अन्तर्राष्ट्रिय खेल चलचित्रमा देखाउँदै थियौं, अन्तर्राष्ट्रिय स्तरको स्टेडियम नभएको पीडा हामीले पनि भोग्यौं। यस्तै यस्तै कुराले बेला बेलामा हामीले यो कथामा किन चलचित्र बनायौं भन्ने लागिरह्यो। अभिनेता राजेश हमालले आफूले गर्दै आएका भन्दा केही फरक खालको चलचित्रको तयारी गरिरहेको बताएका छन्। पछिल्लो समय आफूले अभिनय गरेको चलचित्र दर्शकले नरुचाएपछि फरक खालको मुभीमा काम गर्ने तयारी गरिरहेको उनले बताएका हुन्। पछिल्लो समय मैले अभिनय गरेका बागमती र शकुन्तला दुवै चलचित्र राम्रो भएन। हमालले एक टेलिभिजन शोमा भने, त्यसपछि मैले सोचे कि अहिले हामी जुन नयाँ तरिका नयाँ टेक्निक भनिरहेका छौँ त्यही ढङ्गबाट जाउँ भन्ने सोचिरहेको छु। अहिले पनि विभिन्न चलचित्रबाट अफरहरू आइरहेको भन्दै उनले अब विषयवस्तु, टिम र रोल राम्रो भएका चलचित्रमा मात्रै काम गर्ने सोचमा रहेको बताएका छन्। चलचित्र शकुन्तलालाई दिनेश श्रेष्ठले निर्देशन गरेका थिए भने, जसमा राजेश हमालले तेस्रो लिङ्गी महिलाको भूमिका निर्वाह गरेका थिए। बागमती सन्नी केरलाले निर्देशन गरेको चलचित्र हो। निर्देशक हेमराज विष्टले निर्देशन गरेको चलचित्र होस्टल र जेरीमा अभिनेताका रूपमा अनमोल केसीले काम गरेका थिए। त्यस्तै विष्टकै अर्को चलचित्र ग्याङस्टर ब्लुजमा काम गरे आशिमान तेसराज जोशीले। यति बेला आशिमान अभिनीत द ब्रेकअप र अनमोल केसी अभिनीत चलचित्र क्याप्टेन एकै दिन अर्थात् फागुन 17 प्रदर्शनमा आउँदैछ। होस्टेलबाट निर्देशनमा आएका हेमराज स्वयंका लागि पनि क्याप्टेन प्रतिष्ठात्मक बन्न सक्छ। भलै अनमोललाई विष्टले स्टार बनाएको भन्नेहरू पनि छन्। अनमोल स्टार बन्नुको क्रेडिट तपाईँलाई जान्छ भनिन्छ नि भन्ने प्रश्नमा हेमराज भन्छन्, स्टार दर्शकले बनाउने हो, कुनै निर्देशकले होइन। मैले अनमोललाई स्टार बनाएको होइन, आफ्नो काम राम्रो चलचित्र बनाएर दर्शकलाई दिने भएको बताउँछन् उनी। साथै उनले आफ्नो कथा तथा निर्देशनमा सुहाउने कलाकार राख्न पनि उत्तिकै महत्वपूर्ण रहेको बताउँछन्। द ब्रेकअपमा कामका हिसाबले पर्फेक्ट लागेकै कारण आशीर्मान जोशी चयन गरेको उनको तर्क छ। उनले दुई अभिनेतासँग काम गरेको अनुभवका आधारमा भने अभिनयको अबलमा आई विल गो विथ आशीर्मान बिहार दुबईको राम्रो छ। पर्फर्मेन्स हिसाबले उत्कृष्ट अनुसार काम दुबईले राम्रो दिन सक्छन्। हेमराजले थपे, ग्याङस्टर ब्लुजदेखि ब्रेकअपसम्म आउँदा आशीर्मानले गरेको कामबाट म प्रभावित छु। अनमोलबाट होस्टेल जेरीमा जुन प्रकारको काम निकाल्न सके त्योभन्दा राम्रो काम आज आशीर्मानबाट पाएको भन्दै, भोलिको दिनमा अनमोलसँग काम गर्दा त्योभन्दा बेटर निकाल्ने प्रयत्न हुने उनले बताएका छन्। दर्शकबिन, मनोरञ्जन समाचारमा प्रस्तुत हामीले साताको पहिलो दिन तयार पारेका समाचारका यी केही संक्षेप। साताको सोमबार नेपाली चलचित्र पुरानो बुलेटको हङकङमा सम्पन्न सोको खबरले नेपाली चलचित्र बजारमा राम्रै चर्चा पायो। यसै गरी सोमबार नै पुरानो सुपरहिट चलचित्र मेरो एउटा साथी छको सुकेल बन्ने कुराले पनि राम्रै चर्चा पायो। सुदर्शन थापाले निर्देशन गरेको यो चलचित्रले सुकेल अब भने निर्देशक राउतले निर्देशन गर्ने भएका छन्। यस्तै युवा ज्योतिष हरिहर अधिकारीले अभिनय गरेको चलचित्र शुभ लभको ट्रेलर पनि यसै दिन सार्वजनिक भयो। प्रस्तुत छ उक्त प्रसङ्गको एउटा रिपोर्ट। अभिनेता अनुप विक्रम साईको मुख्य भूमिका रहेको चलचित्र पुरानो बुलेटलाई निर्माण पक्षले नेपाल प्रदर्शन अगावै हङकङमा प्रिमियर सो सम्पन्न गरेको छ। चैत्र 1 नेपाली चलचित्रको घरेलु बजारमा प्रदर्शनमा आउन लागेको चलचित्र पुरानो बुलेटको वर्ल्ड प्रिमियर शनिबार हङकङ स्थित याउमाई तेई हलमा सम्पन्न गरेको हो। साथै हङकङमा गरिएको ग्रान्ड प्रिमियरमा चलचित्र हेर्न आएका नेपाली दर्शकहरूले चलचित्रको प्रस्तुति र चलचित्रमा अभिनय गर्ने कलाकारहरूको अभिनयलाई दर्शकले रुचाएको पनि बताइएको छ। साथै चलचित्र पुरानो बुलेट हेरिसकेपछि आयोजक मध्येका एक मज्जाको राईले नेपाली मौलिकता बोलेको यो प्रकारको चलचित्रको पहिलो प्रदर्शनी हङकङमा गर्न पाउँदा आफूहरूलाई खुसी लागेको बताएको पनि बताइएको छ। चलचित्रमा फरक गेटअपमा प्रस्तुत भएका अभिनेता अनुप विक्रम साईको कामलाई दर्शकले तारिफ गरेको पनि बताइएको छ। न्यानो काक अभियान सहयोगार्थ आयोजित उक्त शोको प्रदर्शन जिम्मा तथा व्यवस्थापकीय पाटो अनुसुरका मजाको राई, विजय लिम्बू, सरु राई र सुनिता आङदम्बेले लिएका थिए। निर्देशक भीषण राईको निर्देशनमा निर्मित उक्त चलचित्रमा अभिनेता अनुप विक्रम साई, अभिनेत्री द्वय प्रसाद सिंहकोटी र माला लिम्बूको साथमा कविता आले, कृष्णभक्त महर्जन, शिरोमणि दवाडी, भारत लिम्बू, बादल श्रेष्ठ, करण धिताल लगायतको मुख्य भूमिका रहेको छ। निर्देशक भीषणले कथा तथा पटकथा लेखनमा कार्यकारी निर्माता सन्तोष राईसँग साझेदारी गरेको उक्त चलचित्रमा अशोक कुमार राई, टिकाराम राई, बिरेन साम्बा र दिपेन लिम्बू निर्माताको रूपमा रहेका छन्।
लभ स्टोरी चलचित्रको निर्देशनमा एउटा छुट्टै पहिचान बनाएका सफल निर्देशक सुदर्शन थापाको डेब्यू निर्देशनमा निर्माण भए सन् 2009 सेप्टेम्बरमा प्रदर्शनमा आएको चलचित्र मेरो एउटा साथी छको सिक्वेल निर्माण हुन लागेको बताइएको छ। चकलेटी नायक आर्यन सिग्देल र सुन्दरी नायिका नम्रता श्रेष्ठ अभिनीत सुपरहिट चलचित्रको सिक्वेल निर्माण हुने भएको समाचार स्रोतले बताएको हो। साथै समाचार स्रोतका अनुसार एक दशकपछि निर्माण हुन लागेको उक्त सिक्वेललाई आइकोर फिल्म्स प्रभु शमशेर राणाले निर्माण गर्न लागेको पनि बताइएको छ। तर स्रोतका अनुसार मेरो एउटा साथी छका नायक आर्यन र नायिका नम्रता भने उक्त सिक्वेलमा दोहोरिन्छन् वा दोहोरिँदैनन् भन्ने कुरा चाहिँ खुलाइएको छैन। साथै निर्देशक सुदर्शन थापाले निर्देशन गरेको चलचित्र मेरो एउटा साथी छको सिक्वेललाई चलचित्र प्रसादका निर्देशक दिनेश राउतले निर्देशन गर्ने लगभग पक्का जस्तै भएको पनि बताइएको छ। स्रोतका अनुसार निर्देशक राउत चलचित्रको निर्माण कम्पनी बीच उक्त चलचित्रलाई लिएर मौखिक सहमति भइसकेको र केही दिनमै निर्देशक र निर्माण पक्षबीच कागजी सम्झौता हुन लागेको पनि बताइएको छ। चलचित्र प्रसादको निर्देशन पश्चात चर्चामा आएका निर्देशक राउतले यस विषयमा तत्काल केही बोल्न नचाहेको र कागजी सम्झौता भएपछि मात्रै आफूले यस विषयमा बोल्ने पनि बताएका छन्। चलचित्र मेरो एउटा साथी छमा निर्देशक सुदर्शनको असिस्टेन्ट भएर काम गरेका निर्देशक राउतले यस अघि आर्यन र नम्रतालाई लिएर नोभेम्बर रेन, क्लासिक जस्ता सम्झना लायक लभ स्टोरी चलचित्रहरूको निर्देशन गरिसकेका छन्। चलचित्र मेरो एउटा साथी छमा आर्यन र नम्रताको साथमा जीवन नुइटेल, दया हाङराई, जेनिसा मोक्तान, सुषमा कार्की लगायतका कलाकारहरूले शीर्ष भूमिकामा रहेर अभिनय गरेका थिए। निर्देशक सन्तोष बाबु लोहनीको निर्देशनमा निर्माण भएको चलचित्र शुभलभको ट्रेलर प्रचार प्रसारका क्रममा सार्वजनिक गरिएको छ। निर्माण पक्षले चैत 15 गतेलाई प्रदर्शन मिति तय गरेको उक्त चलचित्रको सार्वजनिक ट्रेलरमा चलचित्रका मुख्य पात्र हरिहर अधिकारी र नव अभिनेत्री क्रिस्टिन पौडेलको प्रेममा आउने आरोह अवरोहलाई देखाइएको छ। साथै चर्चित युवा ज्योति हरिहर अधिकारीको डेब्यू रहेको यस चलचित्रको अफिसियल ट्रेलरमा नायक हरिहरलाई एक्सन अवतारमा पनि देख्न सकिन्छ। प्रदीप कुमार उदय प्रस्तुतकर्ता रहेको चलचित्र शुभलभलाई बुद्ध इन्टरटेनमेन्टको ब्यानरमा निर्माण गरिएको छ भने धर्मराज शर्मा सुवेदीको लगानी रहेको छ। चर्चित युवा ज्योति हरिहर आफैको कथा रहेको यस चलचित्रमा अभिमन्यु निरविको पटकथा तथा संवाद रहेको चलचित्रमा हरिहर र नव अभिनेत्री क्रिस्टिन पौडेलका साथमा डाक्टर सूर्या थापा, सरोज खनाल, राजाराम पौडेल, राजा राजेन्द्र पोखरेल, रविन्द्र झा, प्रदीप बास्तुला, अनुज पाण्डे लगायतका कलाकारले पनि शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। निर्माण पक्षले बताए अनुसार चलचित्रमा नवनायक हरिहरलाई रियल लाइफ झैं ज्योतिषकै भूमिकामा देख्न पाइने पनि बताइएको छ। साथै नायक हरिहरले आफ्नो रियल लाइफमा फिल्म आधारित नभएको पनि बताएका छन्। चलचित्रमा रामेश्वर कार्कीको छायाङ्कन, रोशन विक्रम भट्टराईको द्वन्द निर्देशन, बनिस शाह र भूपेन्द्र अधिकारीको सम्पादन रहेको छ। चलचित्र शुभलभको यसअघि सार्वजनिक गरेको गीत तिमी हुन्छौ भने मेरो शुभलभ यति बेला नेपाली चलचित्रको बजारमा नेपाली चलचित्र प्रेमी दर्शक श्रोताहरूको मन जित्दै चर्चा बटुल्न सफल भइरहेको छ। दर्शकबिन मंगलबार अभिनेता अनमोल केसी धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानको हिस्सा बनेको खबरले पनि निकै चर्चा पायो। केसीले धुर्मु सुन्तली फाउन्डेसनको युट्युब च्यानलमा भिडियो सार्वजनिक गर्दै आफूले पनि यो अभियानमा सामेल भएको जानकारी दिएका थिए। यो समाचारले सबैजसो मिडियामा राम्रो स्थान पाउन सफल भयो। अभिनेता अनमोल केसी धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानको हिस्सा बनेका छन्। धुर्मु सुन्तली फाउन्डेसनको युट्युब च्यानलमा भिडियो सार्वजनिक गर्दै आफू पनि यो अभियानमा सामेल भएको जानकारी दिएका हुन्। भिडियोमा उनले धुर्मु सुन्तली फाउन्डेसनलाई समर्थन गर्न पाउँदा आफू खुसी रहेको बताएका छन् भने सबैलाई यस अभियानमा सहभागी हुन पनि आग्रह गरेका छन्। उनले भनेका छन्, नेपालमा प्रतिभावान खेलाडीहरूले एउटा स्कोप पाउनु भएको छैन, यो स्टेडियम उहाँहरूका लागि बन्न लागेको हो। उनले यस रङ्गशालाले नेपालको नाम उचाइमा पुर्याउन पनि सहयोग गर्ने बताएका छन्। अनमोल अघि यस रङ्गशाला निर्माण अभियानका लागि राष्ट्रिय खेलाडी सहित कार्टुन क्रू,
केकी अधिकारी, अर्जुन पाण्डे, भद्रगोल टीम, अनुराधा कार्की लगायत थुप्रैले समर्थन भिडियो सार्वजनिक गरिसकेका छन्। अघिल्लो महिना निर्माणको औपचारिक घोषणा गरेको फाउन्डेसनले 2 वर्षभित्र रङ्गशाला तयार गर्ने लक्ष्य लिएको छ। दर्शकबिन, यस्तै अभिनेत्री प्रियङ्का कार्की र आयुष्मान देशराज जोशी स्वच्छ वातावरण अभियन्ताका रूपमा नियुक्त भएको खबर पनि चर्चामा रहन सफल भयो। वन तथा वातावरण मन्त्रालयको फागुन 7 बसेको मन्त्रीस्तरीय निर्णयले उनीहरूको स्वच्छ वातावरण महाअभियानको अभियन्ताको रूपमा नियुक्त गरेको थियो। रापरपा अध्यक्ष कमल थापाले यसै साता प्यारो नेपाल नामक एल्बम सार्वजनिक गरे। गीतकारका रूपमा उनले सार्वजनिक गरेको यो एल्बममै पनि नेपाली रङ्ग सञ्चारमा राम्रै स्थान पायो। प्रस्तुत छ नेपाली सिने उद्योगमा मङ्गलबार भएका केही घटनाक्रमको भिडियो रिपोर्ट। सिनेमाका पर्दामा देखिने नायक नायिका समाजका लागि रोल मोडल बन्नुपर्छ भनिन्छ, तर चम्किलो पर्दामा देखिने नायक नायिका सामाजिक धरातलमा अवतरण गर्दैनन्, अर्थात् उनीहरू समाजसँग जोडिँदैनन्, खास गरी नेपालको हकमा। पछिल्लो समय भने यसको क्रमभङ्ग हुँदै गएको छ। थुप्रै सेलिब्रिटी सामाजिक कार्य मार्फत आफूलाई जोड्दैछन्। पछिल्लो उदाहरण हो अभिनेत्री प्रियङ्का कार्की र अभिनेता आयुष्मान देशराज जोशी। हालै मात्र उनी स्वच्छ वातावरण महाअभियानको अभियन्ताको रूपमा नियुक्त भएका छन्। वन तथा वातावरण मन्त्रालयको फागुन 7 गते बसेको मन्त्रीस्तरीय निर्णयले उनीहरूलाई स्वच्छ वातावरण महाअभियानको अभियन्ताको रूपमा नियुक्त गरेको हो। अभियन्ताको रूपमा नियुक्त भएका उनीहरूले देशभर स्वच्छ वातावरण बनाउनका लागि जनचेतनाको कार्यक्रमहरू गर्नुपर्नेछ। मन्त्रालयले उनीहरूलाई 1 वर्षको नियुक्ति दिएको हो। केही साता अघि मात्र सामाजिक काममा योगदान पुर्याउने उद्देश्यका साथ उनीहरूले आङ्का फाउन्डेसन दर्ता गराएका थिए। राप्रपा अध्यक्ष समेत रहेका गीतकार कमल थापाले रचना गरेको गीत संग्रह मेरो प्यारो नेपाल बजारमा आएको छ। यसै साता थापाले उक्त एल्बम सार्वजनिक गरेका हुन्। राजधानीको हिमालचुली कल्चरल सेन्टरमा आयोजित कार्यक्रममा विभिन्न स्रष्टाबाट संयुक्त रूपमा गीत संग्रहको विमोचन भएको हो। गीत संग्रहको शीर्ष गीतको रूपमा रहेको जहाँ म जन्मे जहाँ हुर्की बढे त्यही माटो पानी मेरो भूस्वर्ग बोलको गीत विभिन्न 7 वटा भाषामा रेकर्डिङ भई सार्वजनिक गरिएको छ। संगीतकार सम्भुजित बास्कोटाको संगीत रहेको गीतकार कमल थापाको गीत संग्रहमा नेपाली भाषामा गायक राज सागर, नेवारी भाषामा अमला महर्जन, मैथिलीमा मेचु दिमाल, भोजपुरीमा हरिशंकर चौधरी, लिम्बू भाषामा खगेन्द्र याक्सो, तामाङ भाषामा टिका बमजन र थारू भाषामा हरिशंकर चौधरीले गाएका छन्। कार्यक्रममा कमल थापाले विभिन्न 7 वटा भाषामा गीत संग्रह सार्वजनिक हुन सकेकोमा प्रसन्नता व्यक्त गरे। उनले यसबाट साङ्गीतिक क्षेत्रमा सानो रूपमै भए पनि योगदान पुग्न सके आफूलाई सन्तोष मिले पनि उल्लेख गरे। दर्शकबिन, हामी मनोरञ्जन समाचारको साथमा छौँ। मनोरञ्जन समाचारमा आज हामी साताका खबर प्रस्तुत गरिरहेका छौँ। साताको खबर अन्तर्गत अझै हामीसँग नेपाली कला क्षेत्रमा बुधबार, बिहिबार र शुक्रबारका खबरहरू बाँकी नै छन्। तर अहिलेलाई भने बेला भएको छ छोटो व्यावसायिक विश्रामको। अब उत्कृष्ट गीतहरू तपाईँको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 14550 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बुधबारको प्रसङ्गतर्फ। नेपाली सिने बजारमा साताको बुधबार अभिनेता अनमोल केसी चर्चामा रहे। हुन त अनमोल पछिल्ला केही साता निकै चर्चामा छन्। साताको बुधबार भने उनले चलचित्र क्याप्टेन छायाङ्कनका क्रममा आफूले भोगेको दुःखका हिस्सा सुनाएका थिए। उनको सोही प्रसङ्गको समाचार हामीले पनि प्रसारण गरेका थियौँ। यता बुधबार नै अभिनेता पल शाहले आफूले प्रदीप खड्का र अनमोल केसीसँगै अभिनय गर्न चाहेको बताएका थिए। पलको यो भनाइले पनि मिडियामा राम्रो स्थान कब्जा गर्न सफल देखियो। गायक धीरज राई गौतम बुद्ध नेपालमा जन्मिएका हुन् भन्दै अस्ट्रेलिया र अमेरिकाको यात्रामा निस्कने भए। उनको यो अभियानमा राजेश हमालदेखि सीताराम कट्टेल लगायतका कलाकारले समर्थन गरे, 7 दिने पनि बताए। गायक राईको यो अभियानको प्रसङ्गले पनि नेपाली रङ्गमञ्चमा राम्रै चर्चा ल्याएको थियो। प्रस्तुत छ बुधबारका केही प्रसङ्ग सहितको भिडियो रिपोर्ट। अभिनेता अनमोल केसीले शीर्ष भूमिकामा रहेर अभिनय गरेको चलचित्र क्याप्टेन यसै साता प्रदर्शन हुँदैछ। आक्रामक प्रचार शैलीका साथ क्याप्टेन हलमा लाग्नै लाग्दा उनको अर्को चलचित्र ए मेरो हजुर 3 को प्रचार पनि सुरु भइसकेको छ। यो चलचित्र आगामी चैत 29 गतेबाट प्रदर्शनको प्रचारमा रहेको छ। आफ्नो 7 चलचित्र प्रदर्शनको तयारी हुँदै गर्दा अनमोलले कुनै पनि अभिनेत्रीसँग दोहोरिएर स्क्रिन सेयर भने गरेका छैनन्, अर्थात् हरेक चलचित्रमा नयाँ अभिनेत्रीका साथमा
उपस्थित हुन्छन्। शुक्रबार प्रदर्शनको तयारीमा रहेको चलचित्रमा उपासना सिंह ठकुरी र प्रियंका एमभीसँग अभिनय गरेका अनमोलले उनीहरू दुवैको अभिनयबाट आफू प्रभावित भएको भन्दै हिँडेका छन्। क्याप्टेनसँगै अनमोलले आफ्नो नयाँ चलचित्र ये मेरो हजुर तीनबाट डेब्यू गरेकी सुहाना थापाको पनि प्रशंसा गर्न छाडेका छैनन्। सुहाना निर्देशक तथा अभिनेत्री झरना थापाकी छोरी हुन्। अनमोलले पहिलो पटक स्टार किड्ससँग काम गरेका हुन्। उनले सुहानाले इन्डस्ट्री हल्लाउने दावी समेत गरेका छन्। सुहानाको भविष्य सुन्दर रहेको उनी बताउँछन्। एक भेटमा पत्रकारसँग गफिँदै अनमोलले भने झरना दिदीले सुहानालाई त्यत्तिकै लिएर आउनु भएको छैन, एकदमै ट्रेन्ड गराउनु भएको छ। उनमा पनि इन्डस्ट्रीमा केही गरौँ भन्ने चाहना छ। उनी सुहानालाई मेहनती भन्न पनि रुचाउँछन्। हालै युट्युब रिलिज टिजरले ए मेरो हजुर तीनको लोभलाग्दो हाइप निर्माण गरेको छ। केही दिनमा चलचित्रको गीत सार्वजनिक गर्ने निर्माण टिमले बताएको छ। नेपाली चलचित्र क्षेत्रमा पछिल्लो समयका टप तीन नायकको नाम छनौट गर्नु पर्यो भने धेरैले सहजै अनुमान लगाउन सक्छन्। अनमोल केसी, प्रदीप खड्का र पल शाह यी तीनैजनाले एकै चलचित्रमा अभिनय गरे भने कस्तो होला, यो जिज्ञासा धेरै चलचित्र कर्मी तथा दर्शकहरूमा पनि छ। केही समय अघि मात्र प्रदीप खड्काले आफूलाई अनमोलसँग काम गर्ने इच्छा रहेको बताएका थिए। उनले उक्त चलचित्रमा अनमोलका तर्फबाट 25% र आफ्नो तर्फबाट 25% सेयर समेत रहने र बाँकी 50% भने चलचित्र निर्माताका तर्फबाट रहने बताएका थिए। प्रदीप खड्काले यस्तो प्रतिक्रिया दिएको केही दिनभित्रमा नै अभिनेता अनमोल केसीले पनि आफू प्रदीप खड्कासँग काम गर्न तयार रहेको बताएका थिए। यसै सन्दर्भमा अर्का अभिनेता पल शाहले पनि आफ्नो भनाई व्यक्त गरेका छन्। उनले अनमोल र प्रदीपसँग काम गर्ने चाहना आफ्नो पनि रहेको बताएका हुन्। प्रदीप र अनमोलसँग काम गर्न पाए आफू जस्तो सुकै भूमिकाका निम्ति पनि तयार हुने पलले प्रतिक्रिया दिएका छन्। मलाई एकपटक अनमोल र प्रदीपसँग एउटै चलचित्रमा काम गर्ने इच्छा छ, त्यसका लागि म भिलेन अथवा कुनै कमेडी पात्रका रूपमा भए पनि काम गर्न तयार हुनेछु, पल शाहले भने। चलचित्र निर्माता तथा निर्देशकहरूले पनि यी तीन अभिनेताहरूलाई एउटै चलचित्रमा काम गराउने प्रयास नगरेका होइनन्। निर्माता रमेश तयानले त अनमोल, प्रदीप र पललाई लिएर हामी तीन भाइको सिक्वेल निर्माण गर्ने प्रतिक्रिया समेत दिएका थिए। यता पल शाहको प्रतिक्रिया जस्तै नेपाली दर्शकले पनि एकपटक तीन अभिनेतालाई एउटै चलचित्रमा देख्न भने चाहेका छन्। अब दर्शकको यो चाहना कहिले पूरा हुन्छ त्यो भने समयले बताउनेछ। गायक धीरज राईले गौतम बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने आफ्नो अभियानलाई थप निरन्तरता दिने भएका छन्। उनले यो अभियानलाई विश्व यात्राको संज्ञा दिएका छन्। बुद्धको जन्मस्थानलाई लिएर विश्वभर भ्रम फैलाइएको भन्दै गायक राई विश्व भ्रमणमा निस्कन लागेका हुन्। एक वर्ष लगाएर उनले अस्ट्रेलिया र अमेरिकाको भ्रमण गर्नेछन्। अस्ट्रेलिया र अमेरिकाका विभिन्न राज्यमा उनले गौतम बुद्धको जन्म नेपालमा भएको भन्ने बारे कार्यक्रम गर्नेछन्। अप्रिल 1 अस्ट्रेलियाका 8 ठाउँमा र अमेरिकाका कम्ती 30 राज्यमा कार्यक्रम गर्दैछु, धीरजले भने। विश्वका ठूला र चर्चित देशमा गएर बुद्धको जन्मस्थान बारे रहेको भ्रम चिर्ने मेरो मुख्य उद्देश्य हो। अमेरिका र अस्ट्रेलियाका विभिन्न राज्यमा गरिने कार्यक्रमका लागि करिब 1 लाग्ने र खर्च 50 लाख लाग्ने उनले बताए। आफ्नो अभियान बारे प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफलको प्रयास भइरहेको भन्दै उनले भने, शिक्षा मन्त्रालय र सरकारवाला निकायको सरकारी चिठी सहित मेरो भ्रमण सुरु हुनेछ। स्नातकोत्तरको पाठ्य पुस्तकमै गौतम बुद्ध भारतमा जन्मिएका हुन् भनेर आफैले पढ्नु परेपछि गायक राईले आफ्नो साङ्गीतिक कार्यक्रम तथा अन्य माध्यमबाट बुद्धको जन्म नेपालमै भएको हो भन्ने अभियान चलाउँदै आएका छन्। यही अभियान स्वरूप उनले अघिल्लो वर्ष टुडी खेलमा 70,000 भन्दा धेरै दर्शक भेला पारेर बुद्ध नेपालमा जन्मिएका हुन् भनेर उद्घोष गरेका थिए। उक्त उद्घोष गिनेज अफ द वर्ल्ड रेकर्ड्समा नाम पनि लेखाएका थिए। धीरज अहिले बुद्धका उपदेश समेटिएको प्राज्ञ परमिताको अनुवाद गरिरहेका छन्। भोटमा पाइने प्राज्ञ परमितालाई नेपालमा ल्याएर अनुवाद गरिरहेका धीरज भन्छन्, 18 ठेलीमा 3 ठेली अनुवाद गरिसक्यौं, बाँकी गर्दैछौं। उहाँका राम्रा राम्रा उपदेश नेपाली र अङ्ग्रेजीमा अनुवाद गर्न सक्यौं भने उहाँका उपदेश हामीले पढ्न र बुझ्न सक्छौं। अर्को 1 15 ठेलीको अनुवाद गर्छौं। अङ्ग्रेजी भाषामा अनुवादको जिम्मा धीरजले लिएका छन्। यी उपदेश अहिले नेपाली भाषामा छन्।
धरानमा 175 फिट अग्लो बुद्धमूर्ति बनाउने काम धीरज लगायत समूहले गरिसकेको छ। 175 फिट अग्लो बुद्धमूर्तिसँगै 1000 बुद्धमूर्ति राख्ने योजना अनुरूप काम सुरु भइसकेको छ। चीन र भारतबाट नजिकै रहेको धरानमा यस्तो मूर्ति बनाउन सकियो भने जनस्तरमा सिधा सन्देश जान्छ भनेर यो मूर्ति बनाउन थालिएको हो उनले भने। यो अभियानमा हास्य कलाकार तथा सामाजिक अभियन्ता सीताराम कटेल धुर्मुसले पनि साथ दिने भएका छन्। सीतारामले भिडियो सन्देश मार्फत नै धीरजको अभियानमा आफ्नो समर्थन र साथ रहेको बताएका हुन्। धीरज धुर्मसुन्तली फाउन्डेसनले बनाउन लागेको स्टेडियमले आफ्नो अभियानलाई पनि सहयोग पुग्ने बताउँछन्। धीरजको अभियानमा मिस नेपाल श्रृङ्खला खतिवडा, नायक राजेश समाल, गायक राजेश पायल राई, क्रिकेटर पारस खड्का, संगीतकार शम्भुजित बास्कोटा, अभिनेता सुनिल थापा, नायिका केकी अधिकारी, विश्व साइकलर यात्री पुष्कर शाह लगायतले शुभकामना स्वरूप भिडियो सन्देश पठाएका छन्। दर्शकबिन, गत मंगलबार नै महानायक राजेश हमालले नवलपरासी स्थित आफ्नो पुर्ख्यौली घरमा सेवा गर्न बसेका परिवारलाई जग्गा हस्तान्तरण गरे। 60 वर्ष अघिदेखि घरको रेखदेख गर्न बसेका परिवारलाई 2 करोड मूल्य बराबरको जग्गा हस्तान्तरण गरेका हमालको उक्त समाचारलाई हामीले बिहिबार मातृप्रसारण गरेका थियौँ। साताको अन्त्यतिर सार्वजनिक भएको यो समाचारले पनि राम्रै प्रतिक्रिया पाउँदै चर्चामा रहन सफल देखियो। महानायक राजेश हमालले नवलपरासी स्थित आफ्नो पुर्ख्यौली घरमा सेवा गर्न बसेका परिवारलाई जग्गा हस्तान्तरण गरेका छन्। 60 वर्ष अघिदेखि घरको रेखदेख गर्न बसेका परिवारलाई 2 करोड मूल्य बराबरको जग्गा हस्तान्तरण गरेका हुन्। देवचुली नगरपालिका 2 स्थित आफ्नो पुर्ख्यौली थलोमा बस्दै आएका परिवारलाई मालपोत कार्यालयबाट निशुल्क जग्गा पास गराइदिएका छन्। हमालले आफ्नै हजुरआमाको समयदेखि कृषि तथा घरको काममा सहयोग गर्ने 4 परिवारलाई जग्गा प्रदान गरेका हुन्। भाइ राकेश हमाल सहित पुगेका हमालले तुलसी कमिनीलाई 2 कट्ठा तथा विष्णु मर्यादा, असिमिया थारू र मनकुमारी घरतीको परिवारलाई 10-10 घर धुर घरवासको लागि जग्गा प्रदान गरेका हुन्। पुर्ख्यौलीदेखि सहयोग गर्दै आएका विपन्न परिवार घरबार विहीन भएको थाहा पाएपछि हमालले जग्गा हस्तान्तरण गरेको बताएका छन्। दर्शकबिन, साताको अन्तिम दिन शुक्रबार भने नेपाली सिने उद्योग र सञ्चार क्षेत्र क्याप्टेनमय भयो। अभिनेता अनमोल केसी स्टार क्याप्टेन यसै दिन बाटा प्रदर्शनमा आयो। हामीले साताको खबर अन्तर्गत साताभरि सार्वजनिक भएका र हामीले हाम्रो मनोरञ्जन समाचारमा प्रस्तुत गरेका खबरहरू मध्येबाट केही प्रतिनिधि खबरहरूलाई प्रस्तुत गरेका थियौँ। हामीले साताका चर्चित खबरहरूको लिस्ट सार्वजनिक गर्ने क्रममा हाम्रै दर्शक श्रोताहरूको चासोको आधारमा छनौट गरेका छौँ। साथमा विभिन्न सञ्चार माध्यममा उक्त समाचारले पाएको प्राथमिकता र चर्चालाई आधार बनाएका छौँ। त्यसैले केही समाचार प्रसङ्ग तलमाथि पर्न सक्छन्। त्यसका लागि हामी तपाईँको सल्लाह सुझावको अपेक्षा गर्दछौँ। हस्त, आजलाई पनि मनोरञ्जन समाचार यति नै। फेरि अर्को साता साताभरिका प्रतिनिधि खबरहरूका साथमा हामी उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित क्यामरामा दिपेश गुरुङ र म किरण गिरी बिदा चाहन्छौँ। नेपाली सिनेमा हरेक मनमा BMHD टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यस कार्यक्रमका प्राविधिक प्राइभेट लिमिटेड न्यू रोड काठमाडौँ।